साथीहरु तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोस्। छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। अब लागौं साथीहरु भिडियोतर्फ। नमस्कार साथीहरु, आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाबाट तपाईको इन्स्टाग्रामको लिंक शेयर गर्ने अनि लिंक बनाउने तरिका सिकाउँछु। अब भन्नु होला लिंक के हो भन्ने कुरो। हामी सामान्य भाषामा भन्नुपर्दा लिंक भनेको एउटा सर्टकट वे हो जुन 10-12 वटा एउटा अक्षरबाट तपाईको सिधै इन्स्टाग्रामको प्रोफाइलमा तपाईले त्यो अक्षरलाई टच गर्ने बित्तिकै सिधै हामी इन्स्टाग्रामको प्रोफाइलमा पुग्न सक्छौं। जस्तै उदाहरणको लागि मैले एउटा कुनै मेरो इन्स्टाग्रामको लिंक बनाए भने जो कोहीले पनि तपाईले त्यो मैले पठाएको शेयर गरेको 10-12 वटा अक्षरमा टच गर्ने बित्तिकै तपाई हामी लिंक भित्र छिरेर सिधै मेरो प्रोफाइलमा आउन सक्नुहुन्छ। जस्तै म तपाईलाई देखाउन चाहन्छु कसरी हामी आज लिंक क्रिएट गर्छौं र कसरी शेयर गर्छौं। ल साथीहरु सुरु गरौं। सबैभन्दा पहिला तपाईले आफ्नो इन्स्टाग्राममा जानुपर्ने हुन्छ। यहाँ टच गर्नुस्। म आफ्नो इन्स्टाग्राममा जाँदै छु। देख्नुहुन्छ साथीहरु, मेरो इन्स्टाग्राम खुलिसकेको छ। अब म तपाईलाई देखाउन चाहन्छु यहाँ तल आफ्नो प्रोफाइल छ, यहाँ टच गर्नुस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि इट प्रोफाइल भन्ने छ, यसलाई टच गर्नुस्। त्यसपछि देख्न सक्नुहुन्छ माथि नाम, तल युजर नेम। यो युजर नेमलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। यहाँ म कपी गर्दिन्छु। कपी गर्दै मैले यहाँनेरि। त्यसपछि तपाई यहाँबाट ब्याक आउनुस्। पुरै ब्याक आउनुस्। पुरै ब्याक आउनुस्। त्यसपछि तपाईले आफ्नो क्रोम ब्राउजरमा जानुस्। म मेरो क्रोम ब्राउजरमा जाँदै छु। तपाईले यहाँ सर्च बारमा लेख्नुपर्ने हुन्छ इन्स्टा। इन्स्टाग्राम लेखेर सर्च गरिदिनुस्। अब तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि म अलिकति जुम गरेर देखाउँदै छु। तपाईले यहाँनेरि इन्स्टा भनेर यहाँ सर्च गर्नुभएको छ, यहाँनेरि टच गर्नुस्। यहाँ टच गरिसकेपछि तपाईले यहाँ लेख्नुपर्ने हुन्छ इन्स्टाग्राम लेखिसक्नु भएको छ। अब यहाँनेरि तपाईले टच गर्नुस्। यहाँ तल .com लेखिदिनुस्। instagram.com भयो। अब तपाई यहाँनेरि 1 2 3 लेखेको ठाउँमा टच गर्नुस्। त्यसपछि यहाँ स्ल्याश दिनुस्। स्ल्याश भनेको यो देख्न सक्नुहुन्छ, यो स्ल्याश दिनुस्। अब त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अघि तपाईले आफ्नो युजर नेम जुन छ त्यसलाई यहाँनेरि पेस्ट गर्नुपर्ने हुन्छ। तपाईको अघिको युजर नेम पेस्ट गरिदिनु। यहाँनेरि देख्न सक्नुहुन्छ। म अलिक जुम गरेर देखाउन चाहन्छु। मैले यति लेखिदिएँ, जस्तै instagram.com/ मेरो युजर नेम लेखिदिएको छु। यति गरिसकेपछि तपाईले अब यसलाई कपी गर्नुस्। यो सबै टोटल कपी गर्नुस्। यो टोटल कपी गरिदिनुस् र तपाईले केमा पठाउने त अब आइएमओमा पठाउनुहुन्छ, फेसबुकमा पठाउनुहुन्छ या व्हाट्सएपमा पठाउनुहुन्छ। तपाई जेमा पठाउन पनि सक्नुहुन्छ। तर म अहिले व्हाट्सएपमा गएर देखाउन चाहन्छु। जस्तै मानिलिउँ मैले यहाँनेरि एउटा मेरोमा मैले यहाँ पठाउँदै छु। अब तपाईले देख्नुहुन्छ यहाँनेरि मेसेज बक्स देख्न सक्नुहुन्छ। मेसेज बक्समा टच गर्नुस्, एकछिन होल्ड गर्नुस्। त्यसपछि अघि तपाईले कपी गरेको पेस्ट गरिदिनुस्। यहाँबाट सेन्ड गरिदिनुस्। यति गरिसकेपछि तपाईको इन्स्टाग्राम लिंक तयार भइसकेको छ। अब देख्न सक्नुहुन्छ। अब यो मैले अहिले यहाँनेरि गरेको यसलाई म शेयर यहाँ टच गर्ने बित्तिकै तपाई सिधै मेरो इन्स्टाग्रामको प्रोफाइलमा पुग्नु हुनेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्रामको लिंक बनिसकेको छ। म अब यसलाई यहाँ टच गर्छु। देख्न सक्नुहुन्छ तपाई सिधै मेरो प्रोफाइलमा पुगिसक्नु भएको छ। इन्स्टाग्रामको प्रोफाइलमा पुगिसक्नु भएको छ। फेरि म चाहिँ तपाईलाई देखाउन चाहन्छु रिअगेन। देख्न सक्नुहुन्छ मैले अघि यहाँ शेयर गरेको छ instagram.com/ मेरो युजर नेम हालेको छु मैले। अब यसलाई म टच गरिदिन्छु। यसलाई म टच गर्ने बित्तिकै देख्न सक्नुहुन्छ सिधै तपाईको इन्स्टाग्राम आइडीमा प्रोफाइलमा पुग्नुहुन्छ। यसरी तपाईले सजिलैसँग
आफ्नो मोबाइलबाट इन्स्टाग्राम लिङ्क बनाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। म यस्तै प्रकारका भिडियोहरू तपाईहरुको सामुने लिएर आउने गर्छु। यदि भिडियो मन परेमा लाइक गरिदिनुहोस् र तपाईलाई कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोस्। धन्यवाद।